मिरिक महकुमा अन्तर्गत सिंहबुली दुसरा गाउँ निवासी पिता चन्द्र खवास र माता सुनिला खवासको सुपुत्र अतुल खवासले आफ्नो विद्यार्थी जीवनदेखि आजसम्मको यात्रा ब्याडमिन्टन खेलमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय स्तरसम्मको खेल खेलेर मिरिककै नाम रोशन गरेका छन्। ग्रिनल्यान्ड अङ्ग्रेजी स्कुलमा अध्ययनरत रहँदा शिक्षक जितेन बमजनबाट प्रेरणा पाएर उनले सिक्किममा राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा अंशग्रहण गरी हुने बिरुवाको चिल्लो पात भन्ने उक्तिलाई चरितार्थ पारेका छन्। है विशेष तपाईँ एकजना राम्रो राष्ट्रिय स्तरको ब्याडमिन्टन खेलाडी हुनुहुन्छ है, र तपाईँको जर्नीबारे अलिकति बताइदिनुहोस् न। जर्नी चाहिँ त मेरो 2011 जब ग्रिनल्यान्ड स्कुल पढ्दै थिएँ म क्लास 8 त्यो टाइममा चाहिँ इन्टर स्कुल एलिस भन्थ्यो त्यो टाइममा हामीलाई एसोसिएसन अफ स्टेट आइसिएससी स्कुल्सको चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्टभरिको स्कुल्स आइसिएससी स्कुल्सहरूको चाहिँ टुर्नामेन्ट हुन्छ। त्यसमा चाहिँ मलाई सरले सोध्नुभयो क्या जितेन सरले, हाम्रो जितेन बमजन भन्ने हुनुहुन्छ ग्रिनल्यान्ड स्कुलमा स्टाफ, उहाँले चाहिँ सोध्नुभयो ब्याडमिन्टन खेल्छ खेल्नु को स्कुलमा को खेल्छ को खेल्दैन सोध्नु। त्यतिखेर सेलेक्सनमा चाहिँ म सेलेक्ट भएर फर्स्ट टुर्नामेन्ट चाहिँ म VVA विद्या विकास एकाडेमी दार्जिलिङमा खेलेको थिएँ। त्यहाँदेखिको चाहिँ मलाई चासो भयो ब्याडमिन्टनमा, होइन इन्ट्रेस्ट आयो मलाई ब्याडमिन्टनमा, अलिक खेल्ने इच्छा लाग्यो, नट जस्ट स्कुल लेभल नट जस्ट डिस्ट्रिक्ट लेभल, त्यहाँदेखि अझै बढ्नु सक्छु भन्ने इच्छा पनि भयो। त्यहाँ त्यसले गर्दा चाहिँ म अलिक खेल्दै गएँ खेल्दै गएँ। त्यहाँदेखि बादमा जब क्लास 10 पुग्दाखेरि म खेल्दै थिएँ स्टेट डिस्ट्रिक्ट यतै लोकलहरू पनि खेल्दै थिएँ, खेल्दै गर्दा चाहिँ क्लास 10 मैले आइसिएससीले गर्दा खेलिनँ, आइसिएससीले गर्दा खेलिनँ। क्लास 11 चाहिँ मलाई के भयो भन्दाखेरि कर्सियङको KBA कर्सियङ ब्याडमिन्टन एसोसिएसन भन्ने चाहिँ मैले क्लब जोइन गरेँ। त्यहाँबाट खेल्दाखेरि मैले फर्स्ट मौका पाएँ डौलमा डिस्ट्रिक्ट लेभल ओपन खेल्ने, त्यहाँनिर खेलेको थिएँ म डिस्ट्रिक्ट लेभलको। अनि त्यसको बादमा चाहिँ त्यही लगातार 2011 क्लास 11 विन्टरमा हुँदाखेरि चाहिँ सम्राट राणा हाम्रो कोच हुनुहुन्छ, जो मेरो फर्स्ट कोच प्रपर कोच भनौँ, सम्राट राणा उहाँ चाहिँ दार्जिलिङको हुन्छ, तकभरको उहाँले चाहिँ मलाई कोचिङ गराउनुभयो। अब विन्टर कोचिङ हुन्थ्यो फुगुडीमा, त्रिवेणी सङ्घको फुगुडीमा क्याम्प हुँदाखेरि चाहिँ मैले फर्स्ट क्याम्प त्यहाँनिर गरेको। उहाँले चाहिँ हामीलाई सिकाउनु भयो ब्याडमिन्टन के गर्नु कस्तो हुन्छ, फर्दर मोर के हो, त्यहाँनिर खेल्दै गर्दा क्याम्प गराउनु भएको। अनि क्याम्प गर्दाखेरि चाहिँ त्यहाँबाट बढ्दै बढ्दै गयो, खेल्दै गयो, क्लास 11 पनि खेलेँ यता, त्यहाँदेखिको मैले डिस्ट्रिक्ट लेभल खेलेँ, GTAले गर्नुभएको थियो, T2 रिजन फेस्टिभल हो दार्जिलिङमा, त्यहाँबाट खेलेर अगाडि जाँदाखेरि चाहिँ त्यहाँदेखि त्यसको बादमा चाहिँ म कलेजेसको लागि चाहिँ नाम्ची गएँ सिक्किम। सो त्यहाँनिर 2016 म सिक्किम नाम्ची जाँदाखेरि मैले फर्स्ट स्टेट लेभल च्याम्पियनसिप नाम्चीमै खेलेको हो। सिक्किमको प्रायः प्रायः सबै अल ओभर सिक्किमको प्लेयर्सहरू आएको हुन्छ स्टेट लेभलमा, र त्यतिखेर चाहिँ स्टेट लेभल च्याम्पियनसिप खेलेँ म। जस्ट पर्फर्मेन्स अब त्यस्तो हुन्छ कि न, किनभने त्यो टाइममा सायद म सिक्दै नै थिएँ रहेछु, मैले बुझ्दाखेरि अहिले सिक्दै थिएँ। यसको बादमा 2017 जब आएँ, 2017 पनि म स्टेट लेभल खेलेँ, गेम्सहरू यताउता हुन्छ, ओपनहरू भयो, तपाईँको लोकल टुर्नामेन्ट्सहरू हुन्छ सालभरि नै सिक्किममा वरिपरिको तपाईँको डिस्ट्रिक्टहरूमा हुन्छ। त्यसले गर्दामा चाहिँ खेल्दै खेल्दै म 2017 हो स्टेट पनि खेलेँ, अनि 2017 चाहिँ म फर्स्ट नेसनल्स यो माझीटारमै त्यतिखेर सिक्किमले होस्ट गर्नुभएको थियो सिनियर ऱ्याङ्किङ भनेर टुर्नामेन्ट हुन्छ, अल इन्डिया सिनियर ऱ्याङ्किङ, त्यहाँनिर पार्टिसिपेट गरेँ मैले, अब चान्स पाएँ मैले पार्टिसिपेट गर्नु। त्यसको बादमा 2018 पनि म स्टेट च्याम्पियनसिप खेलेँ, 2018 चाहिँ म मणिपुरमा नर्थ इस्ट ओलम्पिक भनेर एउटा टुर्नामेन्ट हुन्छ, सालमा 2 ग्याप हुन्थ्यो, यो साल थियो हुन पाएन अनफर्चुनेटली यो पेन्डेमिकले गर्दामा, त्यसले गर्दा म 2018 चाहिँ म नर्थ इस्ट ओलम्पिक्सको लागि मणिपुर गएको थिएँ। अनि 20 ओलम्पिक्समा नर्थ इस्ट ओलम्पिक खेलेर आएर 2019 पनि वरिपरिकै खेलेँ, किनभने ज्यादा खेल्न सकिनँ 2019 मेरो फाइनल इयरले गर्दा, म त्यति खेलेँ। 2019 एउटा स्टेट च्याम्पियनसिप चाहिँ खेलेँ, अन्त 2020 चाहिँ अहिले सबै पेन्डिङले गर्दामा सबै अहिले रोकिरहेको छ टुर्नामेन्ट्सहरू। तपाईँ मिरिकको एउटा सानो जग्गा सिङ्गुलीमा बस्नुहुन्छ होइन, यति ठुलो उपलब्धि गरिसक्नुभयो, र अब तपाईँको फ्युचर प्लान चाहिँ के छ? फ्युचरमा चाहिँ म के छ भने, मलाई अब सानैदेखिको स्पोर्ट्समा रुचि लाग्यो, त्यसले गर्दामा चाहिँ म स्पोर्ट्समै करियर बनाएर नट जस्ट एज अ प्लेयर, किनभने अब एज अ प्लेयर म अलिकति एजमा अलिक ज्यादा भयो जस्तो लाग्दैछ, किनभने यो टाइममा यो मेरो एजको हेर्नु भने एज ग्रुपमा नेसनल्समा अहिले टप
अब इन्डिया ऱ्याङ्किङहरूमा डरलाग्दो प्लेयर्सहरू हुन्छ, राम्रो अब तपाईँको वेल ट्रेन्ड अब वेल अब प्लेड सटलर्सहरू हुन्छ। त्यसले गर्दा मलाई चाहिँ अलिकति प्लेयर्समा मलाई ढिलो भयो भनेर चाहिँ मैले चाहिँ के सोचेको छु भने फर्दर चाहिँ म डिप्लोमा इन स्पोर्ट्स कोचिङ भन्छ त्यसलाई चाहिँ अब कोचिङ अब फर्दर प्लेयर निकाल्नुको लागि चाहिँ म अब त्यही एज अ कोच एउटा करियर बनाऊँ भनेर चाहिँ म सोचेको छु।